आउनु सही साहित्यकार घुटुका बाडुली लाया बाटो चाहिँ फेरो छ प्यारा रातिमा सफनी आया आउनु सही साहित्यकार घुटुका बाडुली लाया बाटो चाहिँ फेरो छ प्यारा रातिमा सफनी आया कार्यक्रम स्पन्दनमा घुटुका बाडुली लाया नमस्कार मेरो छ प्यारा रातिमा सपनी आया कार्यक्रम स्पन्दनमा घुटुका बाडुली लाया नमस्कार मेरो छ प्यारा रातिमा सपनी आया लेखै लेखा जनता ल्याउला घुटुका बाडुली लाया जन्ती फुल पहिराउला प्यारा रातिमा सपनी आया लेखै लेखा जनता ल्याउला घुटुका बाडुली लाया पाती फुल पहिराउला प्यारा रातिमा सपनी आया छिटै फर्की आउनु प्यारा रातिमा सपनी आया कैबाट आउन्या हौ प्यारा रातिमा सपनी आया कैबाट आउन्या हौ प्यारा रातिमा सपनी आया काइथिनी बैरौला प्यारा रातिमा सपनी आया काइथिनी बैरौला प्यारा रातिमा सपनी आया औला फुल्न्या जन्ती फुला घुटुका बाडुली लाया लेखा किन सुकी प्यारा रातिमा सपनी आया औला फुल्न्या जन्ती फुला घुटुका बाडुली लाया लेखा किन सुकी प्यारा रातिमा सपनी आया जैको मनिर उसिया हुन्छ घुटुका बाडुली लाया उइकै कर्म दुखी प्यारा रातिमा सपनी आया जैको मनिर उसिया हुन्छ घुटुका बाडुली लाया उइकै कर्म दुखी प्यारा रातिमा सपनी आया उइकै कर्म दुखी प्यारा रातिमा सपनी आया। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगन्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण कार्यक्रम स्पन्दन प्रेमी मनहरूमा हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तुता सुदूरपश्चिमको अछामबाट उपस्थित भइसकेकी छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला, स्वस्थ अनि व्यस्त रहनुहोला भन्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र तपाईँ जुनसुकै पनि साहित्यिक स्रष्टाहरू उपस्थित हुनुहुन्छ, तपाईँको अपार माया बोकेर कार्यक्रम स्पन्दनमा उपस्थित भएकी छु। पक्कै पनि आजको बसाइमा सदाझै साथ अनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेकी छु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ आफ्नो स्थानबाट
कार्यक्रम स्पन्दनको यो पेजलाई निहालेर हेर्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्छ जस्तो यहाँहरूलाई लाग्छ त्यस्तै सुझाव सल्लाह दिन सक्नुहुनेछ कार्यक्रम स्पन्दनमा यतिखेरको बसाइमा। र यो रात्रिकालीन बसाइमा यहाँहरूका आफैले रचना गर्नुभएका र कतैबाट साभार गर्नुभएका ती साहित्यिक विधाहरू तपाईँले प्रस्तुत गर्न पाउनुहुनेछ। म तपाईँहरूलाई पालै पालो जोड्नेछु। तपाईँका कमेन्टबाट आएका कमेन्टहरू पनि म समयले भएसम्म वाचन गर्नेछु। यो मेरो बाचा भयो। र यतिखेर जति पनि साहित्यिक स्रष्टाहरू उपस्थित हुनुहुन्छ तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु एकैसाथ। र हाम्रो आदरणीय दाजु चन्द्र थापा, हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गा लगायत सम्पूर्ण हाम्रा स्पन्दनका अग्रज व्यक्तित्वहरूमा मैले हृदयदेखि नै हार्दिक आभारसहित सम्पूर्णलाई नमन गर्न चाहन्छु। र यतिखेर कार्यक्रममा पहिलो कमेन्ट आएको छ विमला सापकोटाको। नमस्कार भन्नुभएको छ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। यसै गरी जानकी थापाले पनि नमस्ते भन्नुभएको छ। नमस्ते यहाँलाई पनि। यसै गरी हाम्रो आदरणीय दाजु यस कार्यक्रमका हाम्रा अभिभावक हुनुहुन्छ लोचन फुल्कोथुङ्गा भव्य भन्नुभएको छ। दाजु नमन, तपाईँलाई कार्यक्रममा हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यतिखेर हाम्रो आदरणीय दिदी शान्ति सिग्देलले कल्मी मिस भन्नुभएको छ। हुन्छ दिदी, प्रतीक्षा गर्नुहोला, म तपाईँलाई एकैछिन पछाडि जोड्नेछु। यतिखेर रिजाल विनोदजीले साहित्यिक नमन म्याम जोड्नु ल भन्नुभएको छ। हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्पन्दनमा म हजुरहरूलाई पालै पालो जोड्नेछु, प्रतीक्षामा रहनुहोला। यतिखेर रामु अधिकारीजीले उपस्थित सम्पूर्णमा साहित्यिक नमन भन्नुभएको छ। हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यतिखेर हाम्रो स्पन्दनको पेजबाट पनि कमेन्ट आइरहेको छ। सबैलाई जोड्नु छ, सबैलाई जोडिनेछ भन्नुभएको छ। सबैलाई पालै पालो जोडिनेछ, यो हाम्रो बाचा भयो। रिजाल विनोदजीले मिठो हजुर तर बुझ्न गाह्रो भयो भन्नुभएको छ। हाम्रो सुदूरपश्चिममा गाउने भाकाबाट मैले कार्यक्रम स्पन्दनलाई शुभारम्भ अथवा सुरुवात गरेको थिएँ। तपाईँहरूलाई बुझ्न गाह्रो भयो होला। यो सुदूरपश्चिमतिर गाउने भाका हो। यतिखेर टेक राउत राजपूतजीले सो नाइस स्टिकरहरू धेरै पठाउनु भएको छ। तपाईँले स्टिकर चाहिँ बन्द गरिदिनु होला भन्न चाहन्छु। यतिखेर उपेन्द्र विष्टले बहिनी नमन छ यी सबैजनालाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रममा मिठो कमेन्टको लागि। यतिखेर जीवन शर्माले हजुर जय स्पन्दन, जय साहित्य सम्पूर्ण स्पन्दन इन्टर टिम प्रति हार्दिक साहित्यिक अभिवादन भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यो मिठो कमेन्टको लागि। यतिखेर हाम्रो छिमेकी राजेन्द्र वैशालजीले नमन सम्पूर्णमा म आए छिट्टै जोडिनु हुन्छ आशा छ भन्नुभएको छ। ओके, म हजुरलाई पालै पालो जोड्नेछु, तपाईँ प्रतीक्षामा रहनुहोला। यतिखेर टेक राउतले ओके भन्नुभएको छ। केशव बोहरा दाजुले नमन कुशल प्रस्तुता बुनु लगायत समस्तमा भन्नुभएको छ। धेरै धेरै नमन छ दाजु, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यतिखेर केशव बोहराले अध्यक्षज्यूमा हार्दिक नमन भन्नुभएको छ। यतिखेर उपाध्यक्षज्यूमा पनि हार्दिक नमन भन्नुभएको छ केशर बोहरा दाजुले। यतिखेर दुर्गा छेत्री दाजुले एउटा गजल पठाउनु भएको छ। म गजल एकैछिन पछाडि वाचन गर्नेछु। सायद म हाम्रो आदरणीय दाजु दुर्गा छेत्रीलाई जोडेर उहाँले आफ्नै मुखार बिन्दुबाट गजल सुनाउनु हुनेछ भन्ने आशा र अपेक्षा मनभरि सँगालेको छु। र यतिखेर धेरै स्रष्टाहरूलाई मैले पालै पालो जोड्ने जमर्को गरेको छु। यतिखेर सृजना अधिकारीजीले पनि कार्यक्रम स्पन्दनमा कमेन्ट पठाउनु भएको छ। नमस्कार, म भारतको असम स्टेटबाट हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। राजेन्द्र वैशालजीले कल म होटेलबाटै जोडिन खोज्दैछु भन्नुभएको छ। यतिखेर नरेन्द्र बोहराजीले हाई भन्नुभएको छ। यतिखेर जयरूप जोशीजीले नमस्ते दिदी, म जयरूप जोशी काठमाडौँदेखि हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ। कार्यक्रम स्पन्दनलाई लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेकी छु। यतिखेर एम प्रसाद अधिकारीले हार्दिक नमन हजुर भन्नुभएको छ। हार्दिक नमन यहाँलाई, कार्यक्रममा स्वागत छ। यतिखेर हाम्रो आदरणीय दाजु केशर बोहराजीले
महासचिवज्यूमा हार्दिक नमन भन्नुभएको छ। भव्य कार्यक्रम भन्नुभएको छ। धेरै धेरै धन्यवाद दाजु, तपाईँको यो अपार मायाले त कार्यक्रम भव्य भइरहेको छ है। म सर राम सर मनै छोएर हार्दिक नमन भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। दुर्गा छेत्री दाजुले पनि गजल पठाउनु भएको छ। उहाँको गजल उहाँले आफैले वाचन गर्नुहुनेछ। म पक्कै पनि जोड्नेछु हाम्रो आदरणीय दाजुले। यतिखेर बालकृष्ण गौतमले हार्दिक नमन कार्यक्रम प्रस्तुता म्याम लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। हार्दिक नमन पनि छ यहाँलाई कार्यक्रम स्पन्दनमा। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ रामदेव बाजीले। यतिखेर टेक राउत राजपूतजीले कलमी एमसी भन्नुभएको छ। ओके, म तपाईँलाई एकैछिन पछाडि कलमा जोड्नेछु। तपाईँ प्रतीक्षामा रहनुहोला। यतिखेर आदित्य योगीजीले हेलो भन्नुभएको छ। हजुर नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। र तपाईँ जो जतिले पनि आफ्ना मिठा मिठा कमेन्टहरू लेखेर पठाउनु भएको छ, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रमका सम्पूर्ण हाम्रा अग्रज व्यक्तित्वहरूमा पनि हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छौँ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला र आफ्ना ती कमेन्टहरूबाट आफ्ना साहित्यिक रचनाहरू पठाउनुहोला। समयले भएसम्म म पालै पालो वाचन गर्नेछु। र कार्यक्रम स्पन्दनमा तपाईँलाई जोडिन मन छ भने तपाईँले कमेन्ट बक्समा कलमी लेख्नुहोला अथवा हामीलाई रिक्वेस्ट पठाउनुहोला। र हाम्रा अन्य प्रोग्रामहरू यहाँले हेर्न पाउनु भएको छैन तर कुनै समस्याको कारणले गर्दा हेर्न छुटाउनु भएको छ भने तपाईँले स्पन्दन साहित्य प्रतिष्ठानको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण प्रोग्राम र कार्यक्रममा सधैँ आफ्ना साहित्यिक रचनाहरू सुनाउनुहुने अनि कार्यक्रममा जोडिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हृदयदेखि नै एकैसाथ नमन व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका सम्पूर्ण प्रस्तुताहरूलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ मेरो तर्फबाट। र आजको बसाइमा म अब स्रष्टाहरूलाई नै जोड्नतिर जान्छु। र यतिखेर हाम्रो आदरणीय दाजु चन्द्र बोहराज्यूलाई मैले कार्यक्रम स्पन्दनको पहिलो स्रष्टाको रूपमा लिन चाहन्छु। उहाँको रिक्वेस्टलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी हुन सफल हुनेछ। कनेक्ट पनि भइसकेको छ। हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। नमन छ, नमन छ, नमन छ बहिनी। बहिनीसँग भेट भयो, गएको हात छ खाली। गौरामा आइजानु, गौरा हेर्न आउनु बहिना माइत माइसपाल। निको नौली आफ्नै हातले पकाई खाइजानु, के माया दिएर जानु, के माया लैजानु। धन्यवाद छ बहिनी, जोडिदिनु भयो। मेरो घर डोटी हो, कैलालीमा छु अहिले। कैलालीमा घर छ, अहिले यहाँ इन्डियामा छु। तुरन्त जोडिदिनु भयो। यो गीत म सन्चै छु बहिनी, बहिनीलाई सन्चै छ? एकदम दाजु, मलाई पनि सन्चै छ। हजुरको माया र साथले गर्दा सन्चै छु है। हजुर सन्चै रहनु, स्वास्थ्यको कामना गर्छु। सधैँ सन्चै राम्रोसँग विशेषी कविता पनि छ मेरो। यो शारीरिक विकृति छन्द जस्तै हो तर त्यस्तो हुँदैन भन्छु। म यही भन्छु होइन। हाम्रो देश नेपालकै सुदूरमा पर्वै छ गौराजीको। भाद्रै माझमा सप्तमी तिथि पूजा हुने देवीको। पञ्चै तत्त्व मिलाई मूर्ति पनि हो पहिराई पीताम्बर। पाँचै नाज भाटी सबैका घर। पाँचै नाज मिसाई घर। पञ्चै कव्य छरे शुद्ध गरी हो राखेर आसनमा। भैरा यी आशीर्वादहरू सम्मानले शिरमा। राजे घर घरमा मिलेर गौरा र महेश रक्षा गर्नुहुनेछ हाम्रो
सोही ईश्वर रक्षा गर्नुहुने जहाँ विश्व भो सोही ईश्वर देवीको महिमा पारजनमा सुधार सतभक्तिले गाई मागल फाग अटे वरिपरि पूजा हुने भौटीले पञ्चमी तिथिमा विजय बिरुडा व्रतै हुने नारीको खसी काठमा पखाली बिरुडा तयार प्रसादीको गौराको पर्वै उमङ्ग मनमा नारी नरै सबजना बिरुडादी नर नारी बालक युवा गर्ने सबै दर्शन भारी खेल हुने धमार खेलका देउता पनि खुने ढुसको ढोल बजाई चैत तुलसा खेलै अनेक हुने ढुसको ढोल बजाई चैत तुलसा खेलै अनेक हुने पूजा पाठ गराई पण्डितहरू वेद पाठका मन्त्रले सँगै घण्ट ध्वनि द्वारमा हुने नाचगान आनन्दले दिवै ज्योत त्यहाँ प्रज्वलित हुने गर्ने पछि आरती गाउँमा घरमा सुखै सुख हुने खुसी भए पार्वती गाउँमा घरमा सुखै सुख हुने खुसी भए पार्वती देवी हुन् रूप धारण नै एक रूप गौरा भई आइन् माइतमा बोलाउन भनी आए महेश्वरसँगै बस्छन् 5 दिनसम्म घरमा खुसी भए सबतर भिदा बारी भएर आशिष दिँदै जान्छन् ती माता घर भिदा बारी भएर आशिष दिँदै जान्छन् ती माता घर जान्छन् ती माता घर। धन्यवाद बहिनी जोडिदिनुभयो। मेरो त्यस्तै टुटे फुटेका शब्दहरू भन्न पाइयो। हजुर दाजु, कार्यक्रम स्पन्दनको पहिलो स्रष्टा भएर यो एकदमै राम्रो आफैले रचना गर्नुभएको साहित्यिक रचना सुनाउनु भयो आफ्नै मुखारबिन्दबाट। तपाईँलाई यो मिठो साहित्यिक रचनाको लागि र यहाँको सक्रिय सहभागिताको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है त हजुरलाई। भगवानले रक्षा गर्यो भने सधैँ सक्रिय रहँला भन्ने वादा गर्छु। बहिनीलाई विशेष आभार गर्दै हजुर जस्तो कुशल पुरुष कोही छैन, धेरै राम्रो भन्नुहुन्छ बोल्नुहुन्छ हजुरले, त्यही हो मान्छेको स्वभाव भन्ने। अरू सम्पूर्ण यो स्पन्दन कार्यक्रममा जोडिएका अग्रज गुरुमा एकमुष्ट नमन गर्दै यो कार्यक्रम मेरो आफ्नै कार्यक्रम पनि हो भन्दै बिदा हुन चाहन्छु पनि। धन्यवाद, आभार व्यक्त गर्छु। ओके दाजु, शुभरात। यतिखेर जोडिनु भएको थियो आदरणीय वरिष्ठ साहित्यकार केशव बोहरा दाजु। उहाँले एकदमै राम्रो आफैले सृजना गर्नुभएको साहित्यिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। यतिखेर म मेरो छिमेकी राजेन्द्र बैशालज्यूलाई कार्यक्रम स्पन्दनको यो पेजमा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ राजेन्द्र बैशालजी, तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छौँ र उहाँ चाहिँ पेजबाट नै हराउनु भयो। र यतिखेर म अर्को स्रष्टालाई कार्यक्रम स्पन्दनको यो पेजमा जोड्ने क्रममा गइरहेकी छु। हाम्रो राजेन्द्र बैशालजी को कल चाहिँ सफल भएको छैन है, यसका लागि क्षमा प्राप्ति चाहन्छौँ। म यतिखेर हाम्रो आदरणीय दाजु दुर्गा छेत्रीलाई एडिटिङ गर्न गइरहेको थिएँ। उहाँको कल पनि सफल हुन सकिरहेको छैन। यतिखेर म हाम्रो आदरणीय दाजु मानन्दर अभागीज्यूलाई कार्यक्रम स्पन्दनको यो पेजमा मैले जोड्न गइरहेकी छु र उहाँलाई एडिटिङ पनि भइरहेको छ। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी हुनेछन् भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेको छु। मानन्दर अभागी दाजु यतिखेर माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन कार्यक्रम स्पन्दनको यो पेजमा। यतिखेर म पालै पालो हजुरहरूलाई जोड्नेछु, तपाईँ नहतारिनुहोला। अवश्य पनि म हजुरहरूलाई पालै पालो स्थान दिलाउनेछु। र यतिखेर म अर्को स्रष्टालाई लिने कोसिस गर्दैछु। प्रविधिले आज राम्रै काम गरिरहेको छ। अहिलेसम्म हामीलाई प्रविधिले साथ दियो भने हामी
अवश्य पनि कुराकानी गर्ने छौँ। तपाईँसँग कुराकानी गर्न चाहिँ सफल हुनेछ। यतिखेर टेक राउत राजपूतज्यूलाई मैले कार्यक्रम स्पन्दनको यो पेजमा उहाँको रिक्वेस्ट आएको कारणले गर्दा मैले जोड्ने जमर्को गर्दा गर्दै पनि उहाँको कल चाहिँ असफल भएर गइसक्नु भएको छ। यतिखेर म केशर बोहरा दाजुलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र जहाँ हुनुहुन्छ दाजु तयारी अवस्थामा रहनुहोला। मैले तपाईँलाई एडिटिङ गरिरहेकी छु। तपाईँ आफ्नो व्यस्तता छ भने पनि केही मिनेट हामीलाई टाइम दिनुहोला। हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। नमन बहिनी, हार्दिक नमन, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम दाजु, म त आरामै छु। हजुरको अपार माया अनि साथले गर्दा। अनि हजुरलाई सन्चै छ? हजुर, मलाई पनि सन्चै छ। आराम कुशलताको कामना गर्दछु। कार्यक्रम भव्य बनिरहेको छ। यो प्राकृतिक हामी यो प्रविधि भन्दा अगाडि हुन सक्दैनौँ। हजुर दाजु, अवश्य पनि। हजुर, ल हुन्छ, म अब कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु। हस् दाजु। आवाज के कस्तो आइरहेको छ बहिनी? आवाज क्लियर आइरहेको छ दाजु, वाचन गर्न सक्नुहुनेछ। ल हुन्छ। कार्यक्रम स्पन्दका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हाल म भारतको नासिकबाट बोल्दैछु। ल हुन्छ पनि, मैले एउटा पेरबिल गजल ल्याएर आएको छु। कुनै त्रुटि भएमा गुरुवरहरूले सच्चै औँल्याइदिनु होला भन्न चाहन्छु। हस् दाजु, हामी सुन्छौँ। हुन्छ। भिजेका छन् यी आँसुले सिरानी तिम्रै सम्झनामा, भिजेका छन् यी आँसुले सिरानी तिम्रै सम्झनामा, पागल जस्तै हुन्छु म त बिहानी तिम्रै सम्झनामा, भिजेका छन् यी आँसुले सिरानी तिम्रै सम्झनामा। ती विगतका अतीत यादहरू सम्झेर ल्याउँदा, ती विगतका यादहरू सम्झेर ल्याउँदा, खाएको छु बाचा कसम कहानी तिम्रो सम्झनामा, भिजेका छन् यी आँसुले सिरानी तिम्रो सम्झनामा। लौलाएका तिम्रा ती आँखाका परेलीहरू स्पर्श, लौलाएका ती आँखाका परेलीहरू स्पर्श नै बेबकसुर भएछु म जिन्दगानी तिम्रो सम्झनामा, भिजेका छन् यी आँसुले सिरानी तिम्रो सम्झनामा। कोमल तिम्रा हात गरेका मिठा मिठा बातहरू, कोमल तिम्रो हात गरेका ती मिठा मिठा बातहरू, अमृत हुँदैछन् रे सुन खानी तिम्रो सम्झनामा, भिजेका छन् यी आँसुले सिरानी तिम्रो सम्झनामा। तिमी साथमा नहुँदा आँखाबाट आँसु झार्दै सानो, तिमी साथमा नहुँदा आँखाबाट आँसु झार्दै सानो, भइदिएको छ मदिरा पिउने बानी तिम्रै सम्झनामा, भिजेका छन् यी आँसुले सिरानी तिम्रो सम्झनामा। म अन्तिम शेरमा छु बहिनी। तिमीबाट म टाढा टाढा हुँदा आज प्रिय सानो है, तिमीबाट म टाढा टाढा हुँदा आज प्रिय सानो है, राखेको छु कोमल अझै जवानी तिम्रो सम्झनामा, भिजेका छन् आँसुले सिरानी तिम्रो सम्झनामा, पागल जस्तै हुन्छु म त बिहान तिम्रो सम्झनामा। धन्यवाद बहिनी जदौ। भिजेका छन् सिरानी आँसुले तिम्रो सम्झनामा। एकदमै राम्रा अनि मिठा यी गजलका शेयरहरू आफ्नै आवाजबाट कार्यक्रम स्पन्दनको यो पेजमा प्रत्यक्ष जोडिएर प्रस्तुत गर्नुभयो दाजु। हजुरलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है त। हुन्छ बहिनी, धन्यवाद। हृदयदेखि मलाई एउटा जोडिदिनु भएकोमा, मैले यसमा वाचन गरेकोमा म हृदयदेखि आभार व्यक्त गर्दछु र मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिनुहुने आदरणीय गुरुवर संस्था सम्पूर्ण मनमुटुहरूमा म हृदयदेखि आभार व्यक्त गर्दै धेरै स्रष्टा हुनुहुन्छ, अहिलेलाई आँखाबाट ओझिल हुन चाहन्छु। शुभरात्रि, शुभ फल, सम्पूर्णको फल शुभ रहोस्। हस् दाजु, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो आत्मीय दाजु केशर बोहरा। उहाँले पनि एकदमै राम्रो श्रृङ्गारिक गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्पन्दनको तर्फबाट म हजुरहरूलाई नै जोड्ने प्रयास गरिरहेकी छु। यतिखेर म दलसाई ठकुरीज्यूलाई कार्यक्रम स्पन्दनको पेजमा
एडिटिङ गरिरहेकी छु। उहाँलाई कनेक्ट हुन सफल भएछ। अवश्य कुराकानी हुनेछन्। हार्दिक हजुर नमन, नमन। हार्दिक नमन। हजुर एकदमै नमन। जोडिदिनु। कार्यक्रममा यहाँलाई स्वागतम गर्न चाहन्छु है सर्वप्रथम त। आभारी छौँ र मेरो आवाज सुनिरहनु भएको छ नि राम्रोसँग? एकदम क्लियर रूपमा आइरहेको छ। अनि के छ खबर, सन्चै हुनुहुन्छ? एकदम ठिक छौँ। म मेरो छोटो परिचय राखेर रचनातर्फ अगाडि लाग्नेछु। अनुमति दिनु होला है त। धेरै स्रष्टाहरू करिब 30-40 स्रष्टाले निहालिरहनु भएको छ। हस् दाजु, हुन्छ। हजुरको मैले साहित्य आज रचना नै सुनिहालौँ। मैले आज मन्दक्रान्त छन्दमा मेरो भाषा भन्ने शीर्षकमा लिएर आएको छु। अगाडि बढ्छौँ है त। हस् दाजु, हुन्छ। ला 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 ला। मेरा सारा कटु वचनले पोल्छ छाती कसैको, मेरो बानी अति चकचके बन्छ पीडा कसैको। मेरा भित्री अवयवहरू छैन भन्छन् कसैले, मेरो भाषा सरल नहुँदा दुःख मान्छन् सबैले। मेरो भाषा सरल नहुँदा दुःख मान्छन् सबैले। मेरो माया अटल नहुँदा दोष दिन्छन् सबैले, मेरो बाणी अति असजिलो लाग्छ भन्छन् उनैले। प्यारो मान्छे हुनु म कसरी, चाल यस्तो भएमा आफ्नो सारा गतिमतीसँगै भ्रष्ट मात्रै भएमा, आफ्नो सारा गतिमतीसँगै भ्रष्ट मात्रै भएमा। भित्री आत्मा अहित किन होस्, बोल्नु मिठो रहेछ, यस्तो गर्दा तब मनुजले सभ्य मान्ने रहेछ। मेरो भाषा मृदुल नहुँदा गाउँले भन्न थाले, साँचो बोली यदि किन नहोस् खिन्नता मान्न थाले। साँचो बोली यदि किन नहोस् खिन्नता मान्न थाले। पैसा पाए अति गजबको हुन्छ संसार आफ्नो, सोझो मात्रै हर बखतमा रुख काटिन्छ राम्रो। आफ्नो आफ्नो अलग रीतको चाल चल्ती छ बेग्लै, भाषामा नै अलमल हुँदा लेख्न खोजिन्छ बेग्लै। भाषामा नै अलमल हुँदा लेख्न खोजिन्छ बेग्लै। म कविताको अन्तिम पद्यमा छु है। हामी आफ्नो प्रणय जतिको मातृभाषा समेटौँ, मिठो बोली मनमुटु छुने ज्ञान गाथा समेटौँ। आफ्नो धरती पवन धरणी हुन्छ सारा सबैको, आफ्नो भाषा कुसुम सविता लाग्छ मिठो सबैको। आफ्नो भाषा कुसुम सविता
लाग्छ मिठो सबैको। एकदमै हृदयदेखि आभार व्यक्त गरे यो गुनगुनाउने शुभ अवसरको लागि है त। हजुर, तपाईँले पनि कार्यक्रम स्पन्दनको यो पेजमा प्रत्यक्ष उपस्थित भएर आफैले रचना गर्नुभएको यो साहित्यिक रचना आफ्नै मुखारबिन्दबाट प्रस्तुत गर्नुभयो। तपाईँलाई यो मिठो साहित्यिक रचनाको लागि र यहाँको सक्रिय सहभागिताको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है त दाजु। एकदमै हृदयदेखि आभार व्यक्त गरे यो गुनगुनाउने सौभाग्य प्राप्त गर्नुभयो र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रजज्यूहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै मैले पर्दा पछाडि रहने अनुमतिमा मागे। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन। ओके, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो आदरणीय दाजु दलसाई ठकुरी। उहाँले पनि आफ्नो साहित्यिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हाम्रो आदरणीय दिदी सरस्वती राणालाई म कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र उहाँलाई एडिटिङ भइसकेको छ, कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी भएर उहाँले आफ्नो साहित्यिक रचना वाचन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेको छु र उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने अवश्य पनि भइसकेको छ। हजुर दिदी नमन, हार्दिक नमन दिदी कार्यक्रममा जोड दिनु भयो, एकदमै खुसी लाग्यो। हार्दिक नमन है। मैले एउटा कविता वाचन गरे है त। हजुर, हस् दिदी, हुन्छ। खोज्न पर्ने भयो कि तयारी अवस्थामै थिएन, निहालेर बसेको थिएँ कार्यक्रम। हस् दाजु, हुन्छ। एकैछिन भेटाइहाले। हुन्छ दिदी। सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। मलाई जोडिदिनु भयो बहिनीलाई धेरै धेरै धन्यवाद। म सरस्वती राणा बर्दियाबाट। मेरो कविताको शीर्षक छ सुक्यो पानीको मुहान। गद्य कविता हो। सल्लाह सुझावको पनि अपेक्षा गर्न चाहन्छु, किनकि लेखेका कुराहरू सबै आफूलाई मिठा लागे पनि सबैलाई ती कुराहरूले मन नछुन सक्छ। सबैलाई सबै कुराहरूमा भनौँ के भन्छ त्यो वास्ता नहुन सक्छ होइन। त्यसले गर्दा कसैलाई काहीँ केही शब्दहरूले चाहिँ अप्ठ्यारो महसुस पनि हुनसक्छ। त्यसको लागि पनि म पहिले नै भनौँ न माफी अथवा क्षमा याचना गर्न चाहन्छु। मैले यहाँ मेरो कविताको शीर्षक छ सुक्यो पानीको मुहान। अनुमति चाहे है त बहिनी। सुक्यो पानीका धारा, सुक्यो पानीका धारा, सुकिएनन् अश्रुका उपहार। तिमीले दन्त खुलाएर देखाउँदा खुसीका बहार। म तडपिएर सकिन तिमीलाई छुन जङ्गार। तिमीले पाइला पाइलामा काँडा छरेर गयौ, मेरा पाउ अल्झिए त्यही गोरेटोका सङ्घारमा। बाँधिए छेकिए कतै रोकिए मेरा हस्तहरू। बाँधिए छेकिए रोकिए कतै मेरा हस्तहरू। खुसी बटुल्न हजार हुँदा रहेछन् प्रयास। खुसी बटुल्नलाई हजार हुँदा रहेछन् प्रयास। आफै लत्रिएर गए हो आज न लत्रिन सक्छु न त दौडन भएकी छु। आफै अपाङ्ग प्रकृतिसँग खोज्छु रमाउन। सकिएन डालीलाई समाउन। जिन्दगी अपुरो रहेछ खोज्दैछु पुरा बनाउने गोरेटो। नदीसँग मितेरी लाएँ जीवन सम्झनामै बिताएँ। छोडिन जन्म दिने मेरी आमाले। लगिन धरती माताले। सुक्यो पानीको मुहान, सुकेनन् मेरा पीडाका मन। रुझायो चोली रुझेन मेरो तन। जीवन छोटो छ या लामो त्यो जान्दिन मैले। सकु राम्रै गर्न नदुखाऊ कसैको मन। खोली सुक्खा भयो बगर हजारौँका होलान् मनका रहर। पुरा गराइदेउन प्रभु तिमीमा छ मेरो नजर। सुक्यो पानीको मुहान, सुकिएनन् मेरा अश्रुधाराका उपहारहरू। सुकिएनन् मेरा अश्रुधाराका उपहारहरू। पुग्यो सहर पुगेनन् जीवनका रहरहरू। पुग्यो सहर पुगेनन् जीवनका रहरहरू। हवस् बहिनी, धन्यवाद जोड दिनुभयो। एकदमै आभार टक्राउँछु।
हजुर दिदी, कार्यक्रम स्पन्दनको यो पेजमा प्रत्यक्ष उपस्थित भएर आफैले रचना गर्नुभएको साहित्यिक रचना आफ्नै मुखार बिन्दुबाट प्रस्तुत गर्नुभयो। हजुरलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है त। एकदमै हस्, धन्यवाद। शुभरात्रि, शुभ पल, शुभ स्पन्दन। दिदी, पर्दा पछाडि हामीलाई साथ अनि सपोर्ट गर्दै गर्नुहोला। अहिलेको बसाइबाट छुट्टिन्छौँ। यतिखेर छुट्टिनु भयो हाम्रो आदरणीय दिदी सरस्वती राणा। उहाँले आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म हाम्रो आदरणीय दाजु लोचन फुर्कोथुङ्गालाई कार्यक्रम स्पन्दनको यो पेजमा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ दाजु, तयारी अवस्थामा रहनुहोला। कार्यक्रमप्रति केही सुझाव अनि सल्लाह पनि लिएर उपस्थित हुनुहोला भन्न चाहन्छु। र दाजुलाई कनेक्ट भइसकेको छ। कनेक्टिङ चाहिँ देखाइरहेको छ, तर पनि उहाँको फेस चाहिँ देखाइरहेको छैन। नेटको समस्याले होला सायद, माफ गर्नुहोला। उहाँको कल बिचमै काटेर गइसक्नु भएको छ। यतिखेर म तपाईँ सम्पूर्ण स्रष्टालाई जोड्ने क्रममा नै छु र कुनै समस्याको कारणले गर्दा हजुरको कल पनि सफल हुँदैन। यसका लागि म क्षमा प्राप्ति चाहन्छु। र यतिखेर मैले फेरि पनि स्रष्टालाई नै जोड्नेछु। यतिखेर लोचन फुर्कोथुङ्गा दाजुलाई म फेरि एडिटिङ गर्न गइरहेकी छु। दाजुको मोबाइलमा समस्या आए जस्तो छ। फेरि अफ गरेर अन गर्नुपर्छ। दाजुको मोबाइल चाहिँ समस्या आएको हुन्छ है। म एकैछिनपछि दाजुलाई जोड्नेछु अवश्य पनि। र तपाईँ सम्पूर्ण स्रष्टाहरूले निहालेर हेरिराख्नु भएको छ। तपाईँको यो अपार मायाको सधैँ उच्च सम्मान छ कार्यक्रम स्पन्दनको तर्फबाट। र म यतिखेर फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने प्रयासमा रहनेछु, किनकि तपाईँसँग कुराकानी गर्न, तपाईँका मिठा मिठा साहित्यिक रचनाहरू सुन्न एकदमै हामीले कोसिस गरिरहेका छौँ। तर पनि प्रविधिको समस्याको कारणले गर्दा तपाईँसँग चाहिँ कुराकानी हुन चाहिँ असफल भइदिन्छ। त्यसका लागि क्षमा प्राप्ति चाहन्छौँ। र जति पनि स्रष्टा उपस्थित हुनुहुन्छ नि, तपाईँलाई जोडिन मन छ भने तपाईँले स्पन्दनको यो पेजमा रिक्वेस्ट पठाउन सक्नुहुनेछ। र रिक्वेस्ट पठाइसक्नु भयो भने म तपाईँलाई पालै पालो जोडेर तपाईँका आफैले रचना गर्नुभएका साहित्यिक रचना चाहिँ तपाईँले प्रस्तुत गर्न पाउनुहुनेछ। यतिखेर म स्रष्टाहरूलाई नै लिने क्रममा छु। जीवन शर्माज्यूले पनि धेरैचोटि रिक्वेस्ट पठाउनु भएको छ र मैले यतिखेर जीवन शर्माज्यूलाई एडिटिङ गरिरहेको छु। हजुर, कार्यक्रममा नमन, यहाँलाई स्वागत गर्न चाहन्छु है दाजु। हजुर, साहित्यिक अभिवादन छ। हजुर, नेपाली साहित्य स्पन्दन कार्यक्रममा सम्पूर्ण नेपाली साहित्य स्पन्दन तथा विज्ञ गुरु वर्ग प्रति म अति आभारी छु। र हजुर सञ्चालिका प्रति म अति आभारी छु। मलाई स्पन्दनमा जोड दिनुभयो र मेरो रचना वाचन गर्न मैले अब पाउने भएँ र यसमा म अति आभारी भएँ। र मेरो रचनालाई अब स्रष्टाहरू धेरै छन् होला मेरा पछाडि कुरिरहेका, र मेरो रचनालाई म सरसरी अब वाचन गर्छु र म रचना अनुमति माग्नु पर्यो वाचन गर्नको लागि। हस् दाजु, हुन्छ, अनुमति छ हजुरलाई, आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। हजुर, मौसमी माया भन्ने मेरो गोठाले गीत छ एउटा। हजुर, गोठाले गीत राखेको छु मैले शीर्षक, मौसमी माया भन्ने राखेको छु शीर्षक मैले, गोठाले गीत हो। र म हजुर, अँधेरी खोल्छो त्यो काली दमाक चुडो नुहाउँदछ, त्यो तिम्रो माया दिनौ भनी यो मन जल्दछ, ठुली यो मन जल्दछ, त्रिवेणी दोबन झरल ठुली म पनि आउँला है, जिन्दगी भरि नछुट्ने गरी पिरती लाउला है,
ठुली पिरती लाउला है। गुराँसे डाँडा चौतारा माथि ऐसेलु पाक्दैछ। गुराँसे डाँडा चौतारा माथि ऐसेलु पाक्दैछ। सानोको जोबन फक्रेको देख्दा यो मनले ढाक्दैछ। ठुल्यो यो मनले ढाक्दैछ। पाथरा जिल्ला त्यो नमी डाँडा चियाबारी राम्रो छ। पाथरा जिल्ला त्यो नमी डाँडा चियाबारी राम्रो छ। प्यारीको जोबन फक्रेको देख्दा अँगाल्न मन लाग्छ। ठुली अँगाल्न मन लाग्छ। भन्ज्याङमा मुनि रतुवा खोलो खेत बेसी राम्रो छ। भन्ज्याङमा मुनि रतुवा खोलो खेत बेसी राम्रो। निर्मल जल पवित्र माया स्वभाव उत्तम छ। ठुली यो प्रेम चोखो छ। पुषको महिना हिउँ पर्यो ठुली लगलगी कमायो। हजुरको चोखो प्रेमले त्यतै यो मनलाई डोर्यायो। ठुल्यो यो मनलाई बोलायो। सातखरा माथि भाङटारा डाँडा भाङझुल्यो झपक्कै। हजुरको माया मुटुमा गढ्यो मन भुल्यो हजुरमै। ठुली मन भुल्यो हजुरमै। मुसिरको महिना बेसी खेत झरौँ धान झुल्यो पहेँलै। पवित्र माया पाएर हो कि मन गढ्यो हजुरमै। ठुली मन गढ्यो हजुरमै। चैतको महिना चाप गुराँस फुल्यो वनपाखा रमायो। त्यो मिठो बोली मोहनी रूपले मेरो मन भुलायो। ठुल्यो मेरो मन भुलायो। फागुनको महिना वनपाखा रित्यो केही फल पाउँदैन। पवित्र प्रेम निर्मल जल के स्वार्थी मन छैन। ठुली के स्वार्थी मन छैन भन्दै मेरो रचनालाई मैले विश्राम गर्न चाहेँ र पर्दा पछाडि बस्न चाहेँ। र मेरो सम्पूर्ण मेरा रचना सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक कलम यात्रीहरू, गुरुवर्गहरू, सम्पूर्ण श्रोता वर्गहरूप्रति म अति आभारी छु र उहाँहरूले सुनेर साथ सपोर्ट दिएर मलाई अगाडि बढ्न सपोर्ट गर्नुभएको छ र म अति नै आभारी छु। यति भन्दै म पर्दा हस् दाजु, शुभरात्रि। हुन्छ, तपाईँले कार्यक्रम स्पन्दनमा प्रत्यक्ष जोडिएर आफ्नो मिठो साहित्यिक रचना वाचन गर्नुभयो। तपाईँले उपस्थित हुनुभयो, तपाईँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है दाजु। हजुर सन्तालीका बहिनी प्रति म अति आभारी छु। मलाई यसरी जोड दिनु भएर मौका दिनु भयो, म अति आभारी छु। हस् दाजु, शुभरात्रि। अहिलेको बसाइबाट छुट्टिन्छौँ। यता जोडिनु भएको थियो हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गा। सरी है, यसका लागि क्षमा प्राप्ति चाहन्छौँ। यतिखेर जोडिनु भएको थियो जीवन शर्मा। उहाँले एकदमै राम्रो आफ्नो साहित्यिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। मैले चाहिँ हाम्रो दाजुको नाम लिएकोमा चाहिँ यसका लागि क्षमा प्राप्ति चाहन्छु। म यतिखेर चाहिँ हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गालाई एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि दाजु, हजुर दाजु, नमन कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई। नमन बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। मेरो नेट चाहिँ फितलो छ बहिनी, कार्यक्रम भव्य सभ्य भइरहेछ। म चाहिँ रचना वाचन गरेर भएको छु, यहाँ काटिन्छ होला चाहिँ। मेरो नेट आज फितलो छ, आज जियोको नेट फितलो छ मुम्बईमा। त्यो भएर चाहिँ भएको चाहिँ कनेक्ट भएको होइन। म रचना सुनाएर चाहिँ बाहिरिने छु, रहिरहने छु। कार्यक्रम भव्य सभ्य एकदमै चाहिँ पृथक बनेको छ। अग्रिम अग्रिम शुभकामना बहिनीलाई चाहिँ। म रचनातिर लागेँ। जब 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 तिमी आयो बाहर आयो मधुमासा आयो। जब तिमी आयो बाहर आयो मधुमासा आयो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो। बहिनी, जब तिमी आयो बाहर आयो मधुमासा आयो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो।
तिमीले बिर्सन खोजेका चेष्टा म कोट्याइदिन्छु। तिमीले बिर्सन खोजेका चेष्टा म कोट्याइदिन्छु। बुझ्न सकिन मुटुभित्र हलचल मचायो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो। किन दुःखपछि सुख नभई दुःखै भोग्नुपर्छ? किन दुःखपछि सुख नभई दुःखै भोग्नुपर्छ? झर्को मानेर पनि मलाई सोच्न बाध्य बनायो। बुझ्न सकिन मुटु भित्रभित्रै हलचल मचायो। प्रेमको हजार भुजानी न नापिन्छ न देखिन्छ। प्रेमको हजार भुजानी न नापिन्छ न देखिन्छ। हिजो कुनै अपरिचितले किन गुलाब पठायो? झर्को मानेर पनि मलाई सोच्न बाध्य बनायो। झारपात पनि गोचेज गर्छन् त हिजो आज, सायद केही थियो होला। झारपात पनि गोचेज गर्छन् त हिजो आज। झारपात पनि गोचेज गर्छन् त हिजो आज। बलियो बन्दैछ नसोच्नु फुलको ढुङ्गा हरायो। हिजो कुनै अपरिचितले किन गुलाब पठायो? किन दुःखपछि सुख नभई दुःखै भोग्नुपर्छ? झर्को मानेर पनि मलाई सोच्न बाध्य बनायो। तिमीले बिर्सन गरेका चेष्टा म कुट्याइदिन्छु। बुझ्न सकिन मुटु भित्रभित्रै हलचल मचायो। जब तिमी आयौ बाहर आयो मधुमास आयो। जब तिमी आयौ बाहर आयो मधुमास आयो। र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो। र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो। धन्यवाद। हजुर दाजु, तपाईँलाई यो उपस्थितिको लागि र यहाँको यो साहित्यिक रचना वाचनको लागि र यहाँको सुझाव सल्लाहको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दाजुप्रति। धन्यवाद बहिनी। कार्यक्रम भव्य शब्द एकदमै राम्रो भएको छ। अझै गुणस्तरीय बनोस्। मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुन सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म चाहिँ बिदा भए बहिनी। शुभरात्रि। हुन्छ दाजु, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गा। उहाँले चाहिँ एकदमै राम्रो आफ्नो श्रृङ्गारिक गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम निस्पन्दनको तर्फबाट। र यतिखेर म हाम्रो आदरणीय दिदी वरिष्ठ साहित्यकार उर्मिला पन्त दिदीलाई कार्यक्रम निस्पन्दनको यो पेजमा एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी हुनेछ। उहाँलाई कनेक्ट भइसकेको छ। हजुर दिदी, नमन दिदी, कार्यक्रम आराम छ बहिनी? आराम छ बहिनी? एकदम आराम छु दिदी म। हजुर आरामै हुनुहुन्छ? ठिक छ वा। हार्दिक हार्दिक आभार नमन। आज साउनको सोमबार सकिने लाग्छ। म एउटा ओम नमः शिवाय भनेर पञ्चाक्षर पढ्छु पहिला, ल है? हस् दिदी, हुन्छ, हामी सुनिहाल्छौँ। सुन्नको लागि रेडी नै छौँ सबै स्रष्टाहरू। यो 5 अक्षर छ, ओम नमः शिवाय भनेर। ओम नमः शिवाय त्यही अक्षर अगाडि राखेर राखेछु। ओंकारमा रम्न सके सुख शान्ति मिल्दछ। ओंकारमा रम्न सके सुख शान्ति मिल्दछ। नतमस्तक भई जिउन सके ज्ञान खुल्दछ। मोह माया सेवा दान धर्म गर्नुपर्छ। मोह माया सेवा धर्म गर्नुपर्छ। शिक्षा ज्योति ज्ञानको मनमा बाल्नुपर्छ। बागमतीका तीर पशुपतिनाथ विराजमान। बागमतीका तीर पशुपतिनाथ विराजमान। यश र कीर्ति अधिष्ठाता आशुतोष भगवान। यश र कीर्ति अधिष्ठाता आशुतोष भगवान। ओम नमः शिवाय। ओम नमः शिवाय। यही 5 अक्षर अगाडि राखेर भने लेखेको छु। कस्तो भयो, कस्तो सुन्यो होइन न? अब एउटा चाहिँ नि एउटा दुईटा सानो सानो टुक्रा कविता भन्छु आजलाई, त्यतिकै। हस् दिदी। ल। स्वच्छन्द नभमा उड्न मन लाग्छ। स्वच्छन्द नभमा उड्न मन लाग्छ। पंख फैलाई चन्द्रमा छुन मन लाग्छ। स्वच्छन्द नभमा उड्न मन लाग्छ। पंख फैलाई चन्द्रमा छुन मन लाग्छ। पिंजरामा बन्दी भई कुजिनु परेमा। पिंजरामा बन्दी भई कुजिनु परेमा पंख फडफडाई रुन मन लाग्छ। पिंजरामा बन्दी भई कुजिनु परेमा पंख फडफडाई रुन मन लाग्छ। यसलाई फेरि एकैचोटि भन्छु। स्वच्छन्द नभमा उड्न मन लाग्छ। पंख फैलाई चन्द्रमा
छुन मन लाग्छ। पिंजरामा बन्दी भई कुजिनु परेमा पंख फडफडाई रुन मन लाग्छ। अहिले कोरोनाले कुँजाइदिएछ घरमा है। अनि अर्को चाहिँ आमाको माताको ममता भन्दा छैन विशाल जगतमा। माताको ममता भन्दा छैन विशाल जगतमा। ममताको सेवा भन्दा छैन ठुलो पूजा भगतमा। ममताको सेवा भन्दा छैन ठुलो पूजा भगतमा। अब आज यतिकै भनौँ कि क्या हो है। आजलाई हार्दिक आभार नमन जोड दिनुभयो। अहिले भर्खरै मरभन्दा अगाडि लोचन भाइको यति मिठो गजल कि सुनिरहँ जस्तो थियो है। सुन्दा सुन्दै सक्यो। उहाँलाई पनि हार्दिक हार्दिक बधाई भन्छु म। कस्तो मिठो गजल है। नयाँ दिनका दिन नयाँ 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 गजल लेख्नुहुन्छ। अनि एकदम राम्रो लाग्यो। अघि ठ्याक्क सुनिरहँ जस्तो लाग्यो। अनि मैले कमेन्ट पनि राखिहालिराख्नु त सुन्दर गजल। सबैजनालाई मेरो हार्दिक है आभार। सबैलाई सुस्वास्थ्यको कामना भन्दै बिदा हुन्छु ल। हस् दिदी, गुड नाइट, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दिदी उर्मिला पन्थ। उहाँले पनि एकदमै राम्रो आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा रहनेछु। यतिखेर स्रष्टाहरूलाई मैले खोजिरहेको छु, तर म पालै पालो जोड्नेछु। तपाईँ नहतारिनुहोला। म प्रविधिले साथ दिएसम्म आज धेरै बेरसम्म रहन्छु होला। यतिखेर हाम्रो आदरणीय दाजु बालकृष्ण खनालज्यूलाई मैले कार्यक्रम स्पन्दन एडिटिङ गरिरहेकी छु। हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर दाजु आराम हुनुहुन्छ? हुन्छ दाजु, तपाईँको गजल नै सुनिहाल्छौँ। धेरै स्रष्टाहरू प्रतीक्षामा हुनुहुन्छ, समय पनि थोरै छ है। जस्तो तस्तो कहाँ छ र सुन्दर सुदूर पश्चिम। जस्तो तस्तो कहाँ छ र सुन्दर सुदूर पश्चिम। देवादिदेवको घर सुन्दर सुदूर पश्चिम। देवादिदेवको घर सुन्दर सुदूर पश्चिम। जस्तो तस्तो कहाँ छ र सुन्दर सुदूर पश्चिम। हप्तड लेख सैपालीमा शैलेश्वरी देवी। हप्तड लेख सैपालीमा शैलेश्वरी देवी। स्वर्ग भन्दा अल्लिएर सुदूर सुन्दर सुदूर पश्चिम। स्वर्ग भन्दा अल्लिएर सुन्दर सुदूर पश्चिम। देवादिदेवको घर सुन्दर सुदूर पश्चिम। रोटी अछाम बैतडी र बजङ बाजुरामा। रोटी अछाम बैतडी र बजङ बाजुरामा। खोजेको चिज के छैन र सुन्दर सुदूर पश्चिम। खोजेको चिज के छैन र सुन्दर सुदूर पश्चिम। स्वर्ग भन्दा अल्लियो र सुन्दर सुदूर पश्चिम। दार्चुला कैलाली जस्तै कञ्चनपुर उस्तै। दार्चुला कैलाली जस्तै कञ्चनपुर उस्तै। डडेलधुरा वरपर सुन्दर सुदूर पश्चिम। डडेलधुरा वरपर सुन्दर सुदूर पश्चिम। खोजेको चिज के छैन र सुन्दर सुदूर पश्चिम। स्वागत गर्न कर्णालीको पुलमा बसौँला म।
स्वागत गर्न कर्णालीको पुलमा बसौँ लामो स्वागत गर्न कर्णालीको पुलमा बसौँ लामो कहिले काहीँ आउने गर सुन्दर सुदूरपश्चिम कहिले काहीँ आउने गर सुन्दर सुदूरपश्चिम डडेलधुरा वरपर सुन्दर सुदूरपश्चिम खोजेको चिज के छैन र सुन्दर सुदूरपश्चिम स्वर्गभन्दा अल्लियो र सुन्दर सुदूर देवको घर सुन्दर सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम। धन्यवाद। हजुर दाजु, तपाईँले यो एकदमै राम्रो सुदूरपश्चिमलाई समेटेर सुदूरपश्चिमलाई जगेर्ना गर्ने आफ्नो भाका चाहिँ सुनाउनु भयो आफ्नै आवाजबाट। तपाईँलाई यो मिठो आवाजको लागि र यो रचनाको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है कार्यक्रम स्पन्दनको तर्फबाट। एकदम धन्यवाद बहिनीप्रति धेरै धेरै आभारी छु, धन्यवाद दिएँ र सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै यसलाई बिदा हुन्छु। हस् त, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो दाजु बालकृष्ण खनाल। उहाँले पनि एकदमै राम्रो आफ्नो साहित्यिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। र यतिखेर हाम्रो स्पन्दनको पेजबाट पनि रिक्वेस्ट आएको छ। मैले हाम्रो स्पन्दनको पेजमा पनि एडिटिङ गरिरहेको छु। अवश्य पनि उहाँले सुझाव अनि सल्लाह दिनुहुनेछ। माफ गर्नुहोला, हाम्रो स्पन्दनको पेजमा पनि सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म पालै पालो हाम्रा स्रष्टाहरूलाई जोड्ने प्रयासमा रहनेछु। अवश्य पनि यहाँले चाहिँ तयारी अवस्थामा रहेर बस्नुहुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेको छु। र हाम्रा स्रष्टाहरूको धेरैले कमेन्ट गर्नुभएको छ, तर रिक्वेस्ट देखाइरहेको छैन। कमेन्टबाट जोड्दाखेरि अलिकति अप्ठ्यारै हुन्छ। त्यही भएर पनि मैले रिक्वेस्ट पठाउनु भएका स्रष्टाहरूलाई मात्रै धेरै जोड्ने गरेको छु। र यतिखेर म कार्यक्रम स्पन्दनको पेजमा एडिटिङ गर्ने क्रममा नै छु, किनभने धेरै स्रष्टाहरू तयारी अवस्थामा हुनुहुन्छ होला, आफ्नो पालो कुरेर बस्नु भएको छ होला, रात पनि छिपिँदै गइरहेको छ। म तपाईँलाई पालै पालो जोड्ने छु। अवश्य पनि तपाईँ तयारी अवस्थामा रहनुहोला भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेको छु। र यतिखेर म हाम्रो स्रष्टालाई जोड्ने छु। यतिखेर धेरै स्रष्टाहरूले यहाँ रिक्वेस्ट पठाउनु भएको छ। यतिखेर दुर्गेश मल्ल ठकुरीज्यूले पनि रिक्वेस्ट पठाउनु भएको छ। उहाँलाई पनि मैले सम्पर्क गर्न खोज्दा उहाँको कल असफल भएको छ। यतिखेर कार्यक्रम स्पन्दनको पेजमै मैले एडिटिङ गरिरहेकी छु। जुन स्रष्टाले भन्दै उहाँको कल पनि असफल भएर छुट्नु भएको छ। धेरै धेरै आभारी छौँ र क्षमा प्राप्ति पनि चाहन्छु, किनकि तपाईँसँग कुराकानी गर्ने जमर्को गर्दा गर्दै पनि तपाईँको कल असफल भइदिन्छ। यसका लागि क्षमा प्राप्ति चाहन्छु। यतिखेर म कृष्ण शर्माज्यूको पनि रिक्वेस्ट आएको थियो। उहाँलाई कल गर्न खोज्दा उहाँको कल पनि असफल भएको छ। यतिखेर अम्बिका आर्यालज्यूको पनि यहाँ रिक्वेस्ट आइरहेको छ। उहाँलाई पनि म एडिटिङ गर्ने क्रममा छु। अम्बिका आर्यालज्यूलाई एडिटिङ भइरहेको छ। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी हुनेछन्। एउटा हातमा मोबाइल भएकोले शिर निहुर्याए मैले। हस् दिदी, नमस्कार। आवाज सुनिएको छ? हजुर दिदी, तपाईँको आवाज क्लियर भएको छ, बोल्नुहोस्। जोड दिनु भएकोमा धेरै धेरै आभारी छु। आज बहिनी नयाँ स्रष्टा देखे जस्तो लाग्यो मलाई चाहिँ। अब स्रष्टा त पुरानै म हो, तर आज हजुरले मैले पहिलो हजुर
साउनको लास्ट सोमबार भएको कारणले गर्दा एउटा शिवकै महिमा गाउनु पर्ला जस्तो लाग्यो। यसलाई चाहिँ मैले लिए बाढी भजन सङ्ग्रहबाट लेख्नु यही गुनगुनाउने कोसिस गरेँ है मैले। हस् दिदी हुन्छ, तपाईँलाई अप्ठ्यारो भए जस्तो छ, छिटो भाषण गर्न सक्नुहुनेछ, हातमै मोबाइल राखेको होइन कारणले गर्दा छैन। है। ओम नमो शिवाय, ओम नमो शिवाय, कल्पपात तरु पुण्यात्मा प्रेम सुधा शिव नाम, प्रेम सुधा शिव नाम, हितकारक संजीवनी शिव चिंतना विराम, शिव चिंतना विराम, पतित पावन नाम मधुर शिव रसना हे भोले, पतित पावन मधुर शिव रसना हे भोले, भक्ति द्वारा पाइने मोती अनुमोल, भक्ति द्वारा पाइने मोती अनुमोल, जसरी अधिक सुवर्णको अग्निले चमकाउँछ, शिव पूजनले चिताका बादल निखारी जान्छ, शिव पूजनले चिताका बादल निखारी जान्छ, जसरी चन्दन बिछेको दर्श कहाँ त्यो नाग, शिव शिव भजनी भक्तको लाग्दैन के दाग। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, शिव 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 भजनी भक्तको लाग्दैन के दाग, लाग्दैन के दाग। दया निदान भूतेश्वर हे शिव चतुर सुजना, कण कणमा अन्तर्वासी ला कण कणमा अन्तर्वासी, अन्तर्वासी हे नीलकण्ठ भगवान, तण्डमुण्ड त्रिनेश्वर उमापति विशेश्वर, शरणागताय सदा कर्षण सकल कैलेश्वर, शरणागताय सदा कर्षण सकल कैलेश्वर, शिवद्वारमा प्रचण्डका हुन् छैनन् कुनै खेल, जस्तो आगो पानीको सक्ने कुनै छैन मेला, जस्तो आगो र पानीको सक्ने छैन हुन मेला, भय बन्धन नटराज हे डम्बरे नाथ, शिवका वन्दन गर्छन् जो शिव छन् उसका साथ, शिवका वन्दन गर्छन् जो शिव छन् उसका साथ, लाखौं सोमयज्ञ अनि गङ्गामा स्नान, त्यो भन्दा उत्तम छ कै भोलेनाथको ध्यान, त्यो भन्दा उत्तम छ कै भोलेनाथको ध्यान, अलख निरञ्जन नाथले मिल्ने आत्मज्ञान, अमर गुणको खानी यो चित्त शुद्धि शिव नाम, अमर गुणको खानी यो चित्त शुद्धि शिव नाम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कामादिको प्रगण शत्रु अनि हटाए
छु तप ओम नमो शिवाय ओम नमो शिवाय ओम नमो शिवाय। धन्यवाद बहिनी। हजुर दिदी, तपाईँले यो भएकोमा कार्यक्रम धेरै स्पन्दन परिवारमा धेरै आभारी। सुनेर कमेन्ट हजुर गरिदिनु हुनेमा पनि धेरै धेरै आभारी छु। तर एकदम यो उसले पङ्खाको हावाले गर्दा आवाज सुनिएको छ कि छैन। हजुर दिदी, क्लियर सुनिरहेको थियो हजुरले कार्यक्रम स्पन्दनको यो पेजमा जोडिएर अनि आफैले हजुरको आवाज केही सुनिएको छैन। हजुरको आवाज हुन्छ दिदी, आवाज कार्यक्रमको सुनिएकै छैन हजुरको। हुन्छ दिदी, अहिले मैले कल छुट्टिन्छौँ। काटेँ। कार्यक्रमलाई निहालेर हेर्दै गर्नुहोला। यतिखेर जोडिनु भएको थियो आदरणीय दिदी अम्बिका आर्यालज्यू। उहाँले पनि एकदमै राम्रो आफ्नो साहित्यिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म फेरि पनि स्रष्टालाई नै जोड्ने क्रममा छु। यतिखेर म रामदेव बाज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि रामदेव बाजीले आफ्नो साहित्यिक रचना अथवा उहाँले सुदूरपश्चिमको जगेर्ना गर्ने देउडा भाका पनि सुनाउन सक्नुहुन्छ होला। सायद उहाँलाई कनेक्ट हुन सफल भएछ भने अहिले चाहिँ उहाँलाई एडिटिङ भइरहेको छ। यतिखेर रामदेव बाज्यूलाई एडिटिङ भइरहेको छ। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी हुनेछन्। उहाँले आफ्नो साहित्यिक रचना सुनाउनु हुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेर उहाँको प्रतीक्षा गरिरहेको छु। यतिखेर माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। यसका लागि क्षमा प्राप्ति चाहन्छु। र कार्यक्रम स्पन्दनको पेजमा म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा रहनेछु। र पालै पालो उपस्थित हुनुहोला। मैले तपाईँलाई अनुरोध गरेर धेरै स्रष्टाहरूले मिठा मिठा कमेन्टहरू गरिरहनु भएको छ। आफ्ना सम्पूर्ण साहित्यिक रचना पनि सुनाउनको लागि उपस्थित हुनुहुन्छ होला पक्कै पनि। आजको यो बसाइमा म धेरै स्रष्टाहरूलाई जोड्ने मैले कोसिस गरिरहेको छु। तर पनि तपाईँकोतिर प्रविधिले काम नगरिरहेको अवस्थामा यहाँलाई कल सफल हुँदैन। यसका लागि क्षमा प्राप्ति चाहन्छु। र यता आज अलिकति नेटवर्कले साथ दिइरहेको छ। प्रविधिले त्यति गाह्रो पारिरहेको छैन कार्यक्रम चलाउनको लागि। र हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गा हिजो अस्तिदेखि नै नेट राम्रोसँग चलोस् भनेर अनुरोध गरिराख्नु भएको थियो र उहाँको भने जस्तै भइरहेको छ। आज नेटले काम गरिरहेको छ। त्यस कारणले गर्दा पनि कार्यक्रमलाई तपाईँले हेर्न पाउनु भएको छ। त्यति नेटको समस्याले चाहिँ डिस्टर्ब आइरहेको छैन है। यसका लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र जो जति स्रष्टाहरू जुन ठाउँबाट निहालेर हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नो आँखाको निन्द्रालाई थाती राखेर पनि कार्यक्रम स्पन्दनलाई निहालेर हेरिराख्नु भएको छ। लाइक अनि कमेन्ट सेयर गरेर साथ अनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा र अपेक्षा मनभरि सँगालेका छौँ। र यतिखेर हाम्रो आदरणीय दाजु चन्द्र थापा ज्यूले पनि कार्यक्रम स्पन्दनमा भव्य प्रस्तुति भन्नुभएको छ। हार्दिक नमन दाजु। कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागतम गर्न चाहन्छौँ। र फेरि पनि कमेन्ट गरेर कार्यक्रम कस्तो भइरहेको छ यहाँले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले दिएको सुझाव सल्लाहलाई मनन गरेर अझै पनि कार्यक्रम स्पन्दनका मेरा भएका केही गल्तीलाई म सच्याउने प्रयास गर्नेछु। अवश्य पनि तपाईँको मायाको अनि साथको अवश्य नै खाँचो भइरहेको छ। यतिखेर म स्रष्टाहरूलाई नै लिन्छु। यतिखेर हाम्रो स्रष्टाले रिक्वेस्ट पठाउनु भएको छ। म अवश्य पनि उहाँलाई जोड्नेछु। यतिखेर म एम प्रसाद अधिकारीज्यूले पनि अघिदेखि नै रिक्वेस्ट पठाइराख्नु भएको थियो। उहाँलाई एडिटिङ गरिरहेकी छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुराकानी हुन सफल हुनेछ।
उहाँलाई एडिटिङ भइरहेको छ, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन, यसका लागि क्षमा प्राप्ति चाहन्छु। यतिखेर हाम्रो आदरणीय दाजु चन्द्र बोहरा रामदेव बाजी कता हराउनु भयो? तपाईँ जहाँ हुनुहुन्छ आउनुहोला कार्यक्रममा, तपाईँ आफ्नो देउडा चाहिँ प्रस्तुत गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र राजेन्द्र पैसाज्यूले पनि धेरैचोटि कलमी लेख्नु भएको थियो, मैले उहाँलाई जोड्ने प्रयास त गरिरहेको हो, तर पनि नेटको समस्याले गर्दा उहाँलाई कल सफल हुन सकिरहेको थिएन, यसका लागि क्षमा प्राप्ति चाहन्छु। र यतिखेर धेरै सुनसाइलीलाई जोड्नुस् भन्नुभएको छ हाम्रो स्पन्दनको पेजबाट, म जोड्नेछु। र यतिखेर रामदेव बाजी उपस्थित हुनुभएको छ। हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। एकदम नमन गरे, जोड दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अलि काममा बाहिर गएको कारणले गर्दाखेरि ढिलो जोडियो, यसको लागि क्षमा चाहन्छु। हस् दाजु, हुन्छ। अनि आरामै हुनुहुन्छ? एकदम आरामै छु। आफ्नो सन्चै छ? एकदम दाजु, म पनि तपाईँको माया र साथले गर्दा सन्चै छु। हुन्छ दाजु, समय पनि थोरै छ, हजुरले के सुनाउनुहुन्छ आजको बसाइमा? सुनाउनु होला, हामी सुन्छौँ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा गजल लिएर आएको छु, गजल सुनाउँछु। हस् दाजु। हुन्छ, म आफ्नो गजलतिर लागे। म रामदेवा, घर मेरो सुदूरपश्चिम डोटी र अहिले भारतमा छु। म आफ्नो गजलतिर लागे। उसले जब दिलमा पनि दरार राख्यो, उसले जब दिलमा पनि दरार राख्यो, बुझे जीवनलाई सधैँ सङ्घार राख्यो। उसले जब दिलमा पनि दरार राख्यो, बुझे जीवनलाई सधैँ सङ्घारमा राख्यो। आयो सम्बन्धमा माया प्रेमको खेल, आयो सम्बन्धमा माया प्रेमको खेल, त्यसैले आफ्नो मनको विचार राख्यो, बुझे जीवन सधैँ सङ्घारमा राख्यो। बस नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी, नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी, या त कसैले उसको खुट्टामा प्रहार राख्यो, त्यसैले आफ्नो विचारमा राख्यो। दिलको बदलामा दिल दिएको हुँ मैले, दिलको बदलामा दिल दिएको हुँ मैले पनि, दिलको बदलामा दिल दिएको हुँ मैले पनि, फेरि मेरै गल्ती बनाएर त्यो बजार राख्यो, या त कसैले उनको खुट्टामा प्रहार राख्यो। अन्तिम शेरमा छु। छुट्टिनेको लागि म चिन्ता गर्दिन महोदय, छुट्टिनेको लागि म चिन्ता गर्दिन महोदय, छुट्टिनेको लागि चिन्ता गर्दिन म महोदय। नभन्नुहोस् मेरो बारेमा कुरा दमादार राख्यो, नभन्नुहोस् मेरो बारेमा कुरा दमादार राख्यो, फेरि मेरै गल्ती बनाएर त्यो बजार राख्यो। नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी, या त कसैले उसको खुट्टामा प्रहार राख्यो। आयो सम्बन्धमा माया प्रेमको खेल, त्यसैले आफ्नो मनको विचारमा राख्यो। उसले जब दिलमा पनि दरार राख्यो, बुझे जीवनलाई सधैँ जङ्घारमा राख्यो। एकदम नमन गरे मैले सिधाए। हजुर दाजु, तपाईँलाई यो बिरामी अवस्थामा पनि हामीलाई जोडिएर एकदमै राम्रो गजल सुनाउनु भयो। तपाईँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना दिन चाहन्छु है मेरो तर्फबाट। चाँडै हजुरलाई सन्चो होस्। एकदम धेरै धेरै धन्यवाद बहिनी, जोडिदिनु भयो। र त्यति उ छैन, औषधि खाइरहेको छ, त्यही भएर गर्दाखेरि हुन्छ। स्वास्थ्यको एकदमै केयर गर्नुहोला, आजभोलि समय नै त्यस्तै छ है, आफ्नो राम्रोसँग केयर गर्नुहोला। हस्, हुन्छ, धेरै धेरै धन्यवाद जोडिदिनु भयो। र मलाई प्रतिक्रिया दिनुहुने स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण मेरा अग्रज गुरुहरू, आत्मीय मनहरू सम्पूर्णमा नमन गर्दै अझै हुन चाहन्छु। शुभरात्रि, शुभपर। हस् दाजु, शुभरात्रि। यतिखेर जो भएको हाम्रो
आदरणीय दाजु रामदेवबा, उहाँले पनि एकदमै राम्रो आफ्नो गजल वाचन गर्नुभएको छ। उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई स्वास्थ्य लाभको कामना पनि दिन चाहन्छौँ कार्यक्रम स्पन्दनको पेजको र अनि मेरो व्यक्तिगत तर्फबाट। र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर बहुल गान शाहज्यूले पनि धेरैचोटि रिक्वेस्ट पठाउनु भएको थियो, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। यसका लागि क्षमा प्राप्ति चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म स्रष्टाहरूलाई नै जोड्नेछु, किनकि रात पनि छिपिँदै गइरहेको छ। तपाईँले आफ्नो आँखाको निन्द्रालाई थाती राखेर पनि सुन्नु भएको छ अनि हेर्नु भएको छ। तपाईँको यो अपार मायाको उच्च सम्मान कार्यक्रम स्पन्दनबाट सधैँभर भइराख्नेछ। अवश्य पनि यहाँले गर्नुभएका कमेन्ट पनि धेरै छन्। र यतिखेर म साहित्य प्रेमी केपी छेत्रीज्यूले पनि कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पठाउनु भएको छ। कनेक्ट हुन सफल भयो भने उहाँले सायद आफ्नो साहित्यिक रचना सुनाउनुहुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरिसँग हालेको छु। र यतिखेर मैले धेरै स्रष्टाहरूलाई यहाँ भेटिरहेको छैन। म तपाईँलाई पालै पालो जोड्नेछु। तपाईँलाई भेटेँ भने मैले यो रिक्वेस्टमा चाहिँ भेटाउन एकदमै गाह्रो भइरहेको छ है। यतिखेर उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन, क्षमा प्राप्ति चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यहाँहरूलाई जोड्ने प्रयास त मैले धेरै गरिरहेको हुन्छु, तर पनि यहाँको कल सफल भइरहेको छैन है, यसका लागि क्षमा प्राप्ति चाहन्छु। र यतिखेर कार्यक्रम स्पन्दनको यो पेजमा निहालेर सम्पूर्ण स्रष्टाहरूले हेर्नु भएको छ। अवश्य पनि माफ गर्नुहोला, यतिखेर मैले हाम्रो आदरणीय दाजु चन्द्र थापा ज्यूलाई जोड्ने प्रयास गरिरहेको थिएँ, उहाँलाई चाहिँ रिक्वेस्टमा देखिरहेको छैन, यसका लागि पनि क्षमा प्राप्ति चाहन्छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, रात पनि छिपिँदै गइरहेको छ। अब म तपाईँ साहित्यिक स्रष्टाहरूलाई लिन सक्दिनँ होला, के गर्ने, तपाईँसँग कुराकानी गर्ने, तपाईँका आफैले रचना गर्नुभएका ती साहित्यिक रचनाहरू सुन्ने मन हुँदा हुँदै पनि रात छिपिँदै गइरहेको कारणले गर्दा, समय पनि थोरै भएको कारणले गर्दा मैले कार्यक्रमलाई यही स्थगित गर्न चाहन्छु। र यतिन्जेलसम्म कार्यक्रम स्पन्दनको पेजमा स्वदेश तथा विदेशबाट आफ्नो गाउँ घर, आफ्नो रस्ती तथा बस्तीबाट निहालेर यतिन्जेलसम्म हेर्नुभयो, तपाईँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टालाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। र कार्यक्रम स्पन्दनको पेजमा प्रत्यक्ष उपस्थित भएर आफ्ना सुन्दर सुन्दर ती आफैले रचना गर्नुभएका, ती आफैले सिर्जना गर्नुभएका सम्पूर्ण साहित्यिक रचनाहरू आफ्नै आवाजबाट प्रस्तुत गर्नुभयो। तपाईँ सम्पूर्ण सहभागी स्रष्टाहरूलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रममा मिठा मिठा ती आफ्ना कोमल हातले कमेन्ट गर्नुभयो, तपाईँ सम्पूर्ण कमेन्ट गर्नुहुने स्रष्टाहरूलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रम स्पन्दनको आजको बसाइ यहाँहरूलाई कस्तो लागिरहेको थियो, यहाँहरूलाई जस्तो लागिरहेको थियो त्यस्तै सुझाव सल्लाह दिनुहोला, किनकि मैले कार्यक्रम चलाउँदै गर्दा केही भएका कमी कमजोरीलाई तपाईँले कमेन्टमा लेखेर चाहिँ सुझाव सल्लाह दिन सक्नुहुनेछ। र कार्यक्रम स्पन्दनको यो पेजबाट म के भन्न चाहन्छु भने आज श्रावण महिनाको अन्तिम सोमबार हो र अन्तिम सोमबारको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो हिन्दू परम्परामा सोमबारको दिन व्रत बस्ने, पूजा आराधना गर्ने चलन पनि छ। र कार्यक्रम स्पन्दनको पेजबाट म कार्यक्रम प्रस्तुता पछिल्लो हप्तासम्मको लागि यहाँहरूको पल शुभ रहोस् भन्दै पछिल्लो हप्ताको सोमबारमा आउने बाचा गर्दै कार्यक्रम स्पन्दनको पेजबाट म कार्यक्रम प्रस्तुता रमिता विक पनि बिदा हुन्छु। नमस्कार। यहाँहरूको मिठो निन्द्रा, सुन्दर सपनीको कामना गर्दै जय साहित्य।